क्लियर भन्नाले चाहिँ उनीहरूलाई एकदम न्यु चाहिँ उनीहरूलाई मन पर्दैन क्या. जस्तो यहाँनिर दुइटा गेट छ हाम्रो इन हुने ठाउँमा, उता त बन्दैछ, तर यो के गरेर बाइचान्स बन्द गर्नु पऱ्यो र अर्को बाटो लिएर आउनु पऱ्यो भने पनि उनीहरूलाई प्रिपेयर गराउनु पर्ने हुन्छ क्या. एउटै सेड्युल मनपर्ने क्या. अनि जस्तो आज 3 बजे घर गएको छ भने 3:10 भयो भने उनीहरूलाई गाह्रो हुन्छ, त 5 भए पनि गाह्रो हुन्छ कि. यति धेरै रुटिन फलोवर हुन्छन् है. अनि रिपिटेटिभमा अब जस्तो एप्पल हामीले चाहिँ रेड मात्रै एप्पल हो भनेर कन्सेप्ट दिएछौँ भने चाहिँ नि ग्रिन एप्पल ल्यायो भने पनि उसले एप्पल हो भन्ने बुझ्दैन कि. त्यो खालको एकदमै रिजिड खालको चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ क्या. अनि त्यस पछाडि अब समरभरिमा पातलो पातलो लुगा लगायो, विन्टर आएपछि पनि त्यसमा पनि प्रिपेयर गराउनु पर्ने हुन्छ क्या. एकैचोटि अनि त्यस पछाडि अनि अर्को कुरा चाहिँ नि अब हाम्रो बच्चाहरूलाई गाडी दियो भने मेबी मे त मेरो गाडी यति स्पिडमा गयो होला भन्छ होला, अथवा गाडीलाई नै फ्लाइट म प्लेन बनाउँछु भनेर हाम्रो बच्चाहरूले कति कल्पना गरेर एउटै चिजलाई खेल्न सक्छ. अटिजम भएको बच्चाहरूको त एउटा कुनै पार्टमा मात्र उसको चाहिँ इन्ट्रेस्ट हुनसक्छ क्या. जस्तो मेबी ह्विलमा हुनसक्ला, अथवा मोबाइलै दियो भने मोबाइलको चाहिँ कुनै लोगोहरूमा हुनसक्ला होइन. अनि त्यस पछाडि अर्को कुरा कति धेरै अनि सेन्सरी इस्युजहरू पनि एकदमै धेरै हुन्छन् है. सेन्सरी इस्युज भनेको चाहिँ अब हाम्रो अब थाहा नै छ सेन्स अर्गान्सहरू होइन, त्यसले गर्दा पनि हाम्रो बच्चाहरूलाई एकदमै धेरै गाह्रो भएको हुन्छ. जस्तो चाहिँ जस्तो चाहिँ होइन बच्चा चाहिँ नि ल कुनै हर्न बज्यो होइन मेबी कुनै हर्न बज्यो अनि हर्न बज्दाखेरि चाहिँ हामीले चाहिँ सुन्यौँ भने हामीले साइड लाग्नुपर्छ भन्ने कुरा थाहा हुन्छ नि. तर हाम्रो बच्चाहरूलाई चाहिँ नि हिँडिरहेको बेलामा हर्न बज्यो भने चाहिँ मेबी अर्को बिहेभियर आउनसक्छ. हामीलाई सिम्पल लाग्ने कुराहरू हाम्रो बच्चाहरूमा एकदमै फर्किने नि सेन्सोरी डिसफङ्सन हुन्छ कि. अनि जस्तो यो कलर पनि अलिक ब्राइट भयो भने यसले पनि गाह्रो बनाउन सक्छ, मेबी फ्यानको आवाजले पनि अर्को बिहेभियर दिनसक्छ भनौँ न. सेन्सको अर्गानले गर्ने फङ्सनहरू हाम्रो बच्चाहरूमा कसैले एकदम अभोइड गर्छ त्यो कुरा र कसैले एकदमै सिक गर्छ, कसैले चाहिँ नि सानो यसको पनि बढी भइदिन्छ, कसैले चाहिँ नि हुन्छ नि अब एकदमै स्पिकर गएर नजिक गएर एकदमै सुन्ने खालको पनि हुन्छ. त्यसै बच्चा चाहिँ कस्तो छ बच्चाको के हो भन्ने कुरा चाहिँ जसले नजिकबाट काम गर्नुहुन्छ उहाँलाई मात्रै नै थाहा हुने हुन्छ है. अलि त्यो ठ्याक्क अनि यो 3 कुरा जब मिक्सअप हुन्छ तब मात्र हामीले चाहिँ अटिजम भनेर भन्न सक्छौँ, अदरवाइज चाहिँ मेबी अरू लर्निङ डिसएबिलिटीहरू जे पनि हुनसक्छ. क्लियर भयो है. क्लियर छ है अहिलेसम्म. यसलाई चाहिँ हामी ट्राइड अफ इम्पेयरमेन्ट भन्छौँ होइन. यो चाहिँ एकदमै माइन्डमा अब हजुरहरू यहाँ आइसक्नु भयो नि त, त्यसैले यो 3 कुरा अनि अहिले हामीले भनिरहेको इक्जाम्पल्सहरूलाई रिलेट गर्नुभयो भने पनि हामीले कोही देख्यौँ भने हो कि भनेर भन्न सकिने चाहिँ हुन्छ है. अनि यो ट्राइड अफ इम्पेयरमेन्ट भयो. अब सोसियल अहिले चाहिँ यो DSM-5 भन्ने छ होइन, जुनलाई चाहिँ हामीले डायग्नोस्टिक स्टाटिक म्यानुअल भनेर भन्छौँ, उसले चाहिँ नि त्यो 3 इम्पेयरमेन्टलाई 2 कम्बाइन गराएको छ क्या. किनभने सोसियल कम्युनिकेसन इम्पेयरमेन्ट्स भनेर अनि अर्को चाहिँ रेस्ट्रिक्टिभ रिपिटेटिभ प्याटर्न्स अफ बिहेभियर भनेर पनि हजुरहरूले टिप्नु भयो भने अनि फर्दर हजुरहरूलाई उस चाहियो भने चाहिँ मेबी इन्टरनेटहरू रिफर गर्नु पनि सक्नुहुन्छ. किनभने सोसियल र कम्युनिकेसन चाहिँ एकअर्का एकदमै लिङ्क भयो नि. अघिमा मैले इक्जाम्पल दिँदा दिँदै नि कम्युनिकेसनको दिँदा दिँदै सोसियल कुराहरू पनि धेरै आइरहेको थियो. त्यही भएर यो DSM-ले चाहिँ अहिले 2 भनेर भनेको छ, यद्यपि पनि 3 कुराहरू चाहिँ रहने हुन्छ है. अघि हामीले भनेको कम्युनिकेसनमा केही इस्युजहरू, सोसलाइजेसनमा केही इस्युजहरू अनि रिपिटेटिभ बिहेभियरमा केही इस्युजहरू. खानेकुराको पनि हुन्छ है, कसैलाई कुनै टेस्ट मनपर्ने, कसैलाई अलिकति सोलिड टाइपको मन नपर्ने, जे हुनसक्छ सेन्सको कुराको जे पनि आउनसक्छ है. अब चाहिँ अटिजम कसरी आयो भने अटिजमको चाहिँ नेपाली मिनिङ छैन, यो चाहिँ अटिजम नै हो है. कतिले चाहिँ अटिजम भने नेपालीमा के हुन्छ भनेर पनि सोध्नुहुन्छ. अनि यो चाहिँ खास ग्रिक वर्ड अटोस भन्नेबाट चाहिँ यसको डिराइभ भएको हो. अनि कम्प्लेक्स न्युरो डेभलपमेन्टल कन्डिसन. अझ हामीले अटिजम के अनि यसको 3 ट्राइड अफ इम्पेयरमेन्टमा के प्रब्लम हुन्छ भने अटिजमको लेभल्स अनुसार चाहिँ हामी कुरै गरेका छैनौँ है अझै. अनि त्यस पछाडि यो चाहिँ युजल्ली
3 years of life यसलाई डायग्नोसिस गर्न सकिन्छ. अघि हामीले भन्यौँ जति चाँडो डायग्नोसिस गरेर उसँग काम गरिन्छ त्यति नै उसको चाहिँ लाइफ अलिकति बेटर हुन्छ है. अनि 3 एरियाज अफ डेभलपमेन्टमा यसले असर पार्दो रहेछ भन्ने कुरा पनि हामीले हेरिसकेको छौँ. सोसियल स्किल बुझ्न प्रयोग गर्न, सोसियल कम्युनिकेसन पनि बुझ्न प्रयोग गर्न, कोही कोही बच्चाहरू फेरि हामीले अघि भनेको छौँ नि सबै नन भर्बल हुँदैनन्, 80% चाहिँ नन भर्बल हुन्छ. भर्बल भएको बच्चाले पनि कम्युनिकेट चाहिँ गर्न सक्दैन. मेबी कुनै कुनै उसको निड्स भन्न सक्ला, जस्तो बलुन चाहिएको छ भने फुल सेन्टेन्स नभन्ला, बलुन दिनु केही भन्ला होइन, तर गर्न सक्छ. अनि फेरि हामी त अब कोहीले एकदमै राम्रो डान्स गाउँछ है, अनि त्यसपछि कोही कोही मान्छे आउँदा त हामीलाई त आफ्नो नानी बाबुले त डान्स गाएपछि डान्स भनिदेऊ न बाबु भन्यो भने बोल्दै नबोल्ने कि बोल्दै नआएको हो कि जस्तो फिल गर्ने क्या हो, त्यस्तो पनि हुन्छ है. अब ठिक छ अरे यहाँसम्म. अब अर्कोमा चाहिँ अटिजमको लेभल अनुसार है पहिला जस्तै गर्नुहुन्छ. अनि अघि भनेको थिएँ जस्तो अलिअलि लेभल 1 भनेको चाहिँ अलिअलि सपोर्ट चाहिने, जस्तो लेभल 1 कस्तो हुन सक्ला भन्ने चाहिँ नि, जस्तो ग्रुपमा जान मिक्सअप हुन गाह्रो होला तर फ्यामिलीले अथवा केयर टेकरले ल्याइदिनु भएपछि बस्छ तिमी भनेपछि आर्टिस्ट राम्रोसँग ग्रुपमा बस्दैला, त्यो भनेको त प्रम्प्ट गर्दाखेरि भयो नि त. अनि त्यस पछाडि टोइलेटिङको स्किलमा पनि मेबी टोइलेटसम्म ल्याइदिएपछि अथवा तिम्रो चाहिँ टोइलेट भनेर देखाइदिएपछि बच्चा जान सक्ला लेभल 1 कुनै कुनै स्किल है. अब कुन चाहिँमा के हुन्छ, अब इनफ्लेक्सिबिलिटी हुन्छ नि, अघि हामीले हेरिसक्यौँ त्यस्तो हुन सक्ला, तर सर्टेन प्रम्प्ट गऱ्यो भने त्यो एक्टिभिटी ऊ आफैले गर्न सक्छ. अनि मेन चाहिँ सोसलाइजेसनमा चाहिँ पेरेन्ट्सहरूले अथवा केयर टेकरहरूले चाहिँ लगिदिनु भयो भने ऊ घुमिल हुन सक्ला 1, 2 चाहिँ त्योभन्दा अलिअलि बेसी चाहिन्छ. जस्तो चाहिँ नि जस्तो अब ट्रेनिटिङको गऱ्यो भने ट्रेनिटसम्म ऊ आफै गएर बस्न सक्ला, तर क्लिनअप हामीहरूले गरिदिनु पर्ला एक्जाम्पल होइन. अनि लेभल 3 चाहिँ उसको इनिसिएसन केही पनि रहँदैन, हरेक कुरामा हामीले प्रमोट गर्नुपर्ने हुन्छ, हरेक उसको डेलीमा जस्तो ब्रसिङको कुराहरूमा. अनि त्यस पछाडि अघि भन्न बिर्सेस है, जस्तो हाम्रो बच्चाहरू चाहिँ एकदमै भिजुअल लर्नर हुन्छ, अघि पनि मैले भने नि हाम्रो वर्ल्ड चाहिँ सो कन्फ्युजिङ हुन्छ उनीहरूको लागि. अनि त्यस पछाडि चाहिँ सानो ब्रसको कुरा हाम्रो बच्चाहरूले त मैले ल दिदीले यो गरेँ नानीले पनि यो गर भन्यो भने हाम्रो बच्चाहरूले कति चाँडो टिप्छन् त भन्यो कि आधामा, तर हाम्रो बच्चाहरूलाई त्यसमा प्रिपेयर गराउनुपर्छ. इभन त्यो टोइलेटिङको कन्सेप्ट होस्, इभन त्यो ब्रसिङको कन्सेप्ट होस्, जे